नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। आज दुईजना उच्च पदस्थ व्यक्तिहरूको कुराकानी गरौँ। एक नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङको र अर्का अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख नवीन घिमिरेको। यी दुवै व्यक्तिको कार्यकाल आज सकियो। यी दुवै पद यो मुलुकका लागि अत्यन्त महत्त्वपूर्ण पद हुन् थिए। विगत 4 वर्षमा कुलमान घिसिङले जे गरे त्यसको चर्चा गरिरहन समेत जरुरी पर्दैन। देशका हरेक नागरिकले कुलमान घिसिङको कार्यकुशलताको लाभ लिन पाए। 4 वर्षमा विद्युत प्राधिकरण र कुलमान घिसिङको टिमले के गरे त्यो सबलाई थाहा भइसक्यो। तर विगत 4 वर्षमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्यो त्यो कसैलाई थाहा छैन। केही गरेको भएको थाहा होस्। कुलमान घिसिङको क्षेत्र त त्यति विशाल पनि होइन, एउटा सानो दायरा मात्रै हो विद्युत प्राधिकरण। तर अख्तियारको दायरा यति फराकिलो छ कि यो देशको भविष्य समेत बदल्ने ल्याकत राख्दछ अख्तियार। भ्रष्टाचारीहरूका लागि स्वर्ग हो हाम्रो देश नेपाल। यस देशको अख्तियारका आयुक्त प्रमुख आयुक्तसम्म विवादमा तानिएका छन्। 1000 लाख घुस खानेहरूलाई समातेर त्यत्रो ठुलो रातो घर कसरी बसेको होला अचम्म लाग्छ। देशमा भ्रष्टाचारका काण्डै काण्ड हुँदा अख्तियार टेबल टेनिस हेरे जस्तो हेरेर बसेको देखिन्छ। ठुला मुद्दाको छानबिन नै नगर्ने अख्तियारका प्रमुखबाट नवीन घिमिरेजी के गरेर विदा भए जति सोचे पनि भेट्टाउनै सकिएन। राजनीतिक भागभण्डाबाट हात लाग्ने यो पदबाट र संस्थाबाट अपेक्षा त के नै गर्न सकिन्थ्यो र तर पनि न्यूनतम आशा समेत पूरा हुन सकेनन्। आज कार्यकाल सकिएर गएका कुलमानको पुनर्बहालीका लागि नागरिकहरू स्वस्फूर्त आवाज उठाइरहेका छन्। हामी पनि कुलमानजीको पुनर्बहालीका लागि बोलिरहेका छौँ निरन्तर। तर अख्तियार प्रमुखको नाम नवीन घिमिरे हो भनेर कतिले त भर्खरै मैले भनेपछि मात्र थाहा पाउनुभयो। हो कि ल भन्नुहोस् त। मजा आएन नवीन सर। देशभरिको भ्रष्टाचारको मुद्दा उठाउन पाउने, कसैले आफ्नो पदको दुरुपयोग गरे अकुत आर्जन गरेको भए कारबाही गर्न पाउने जस्तो महत्त्वपूर्ण पदमा पुगेर माखो मार्न नसक्नु लज्जाकै विषय हो। लज्जा भनिदिए। आखिर अख्तियार प्रमुखको नाम सुन्दा त नेता, कर्मचारी, व्यापारी थरथरी काम्नु नि। घुस लिनु र दिनुभन्दा अगाडि हंसले ठाउँ छोडोस् न। अख्तियारको प्रयासबाट खरबौं रकम जफत भएर सरकारी ढुकुटीमा जाओस् न। यहाँ त कतिपय अवस्थामा अख्तियार पदाधिकारीको ढुकुटीमा पो रकम आएको पो बुझिन्छ। एकजना आयुक्तको त अडियो भिडियो सहित उनी समातिए। अन्य केही पनि विवादमुक्त भएनन्। यो देशका त्यत्रा नेताहरू जनताको आँखै अगाडि रोडपतिबाट करोडपति भए साराले देखिसके। तर अख्तियारले मरे काटे देख्दैन। राज्य कोषबाट कसैले गाई बस्तु पाल्न पैसा लगे, कसैले सर्प पाल्न लगिरहेका छन्। तर महामारीमा जनता पाल्न पैसा चाहिँ छैन रे। राज्यको पैसा शीर्षकमा लुटिएको छ। ठेक्का पट्टामा अरबौंको बदमासी छ। यस्तो हुँदा पनि नदेख्ने अख्तियार कसका लागि? नवीन घिमिरेज्यूले त्यति ठुलो पद त हासिल गर्नुभयो। तर आम जनताले न उहाँ आएको थाहा पाए न गएको थाहा पाए। र यसपछि जोसुकै आए पनि कुनै भ्रष्टाचारीको मुटुमा ढ्याङ्ग्रो ठोक्नेवाला छैन। त्यसैले सम्पूर्ण भ्रष्टाचारी जीवहरूले कुनै पनि पिर मान्नु पर्दैन। ढुक्कले सुते हुन्छ। बरु हो 1000-2000 घुस खानेहरू चाहिँ सावधान, होसियार। अख्तियारले समाउने त तपाईँहरूलाई हो। करोडौंको कमिसन, नीतिगत भ्रष्टाचार हेर्न भनेर खुलेको अख्तियार फोकटमा जनताको करको पैसाको तलब खाएर सकिने ठाउँ बाहेक केही भएको छैन। भएछ भने तारिफ गरौँला। यदि यो देशमा भ्रष्टाचार निर्मूल पार्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग खोलिएको हो भने वाइड बडी काण्ड के भयो? औषधि खरिदमा भएको अनियमिततामा के भयो? 70 करोडको अडियो बार्गेनिङको मुद्दा कहाँ पुग्यो? बालुवाटार जग्गा प्रकरणमा के भयो? आयल निगमको जग्गा खरिद प्रकरण खोइ के भयो? सेक्युरिटी प्रिन्टिङ प्रेसको मुद्दामा के भयो? कृषि अनुसन्धानका नाममा दाताबाट आएको अरबौं रकम कहाँ गयो? नेपाल ट्रस्टको जग्गा कौडीको भाउमा लिजमा दिएको विषय खोइ कहाँ गयो? यी सारा फाइलहरूलाई सिरानीमा राखेर आजबाट नवीन सर पेन्सन बुझ्दै मस्तले निदाउनुहुनेछ र अर्को नवीन सर अख्तियार प्रमुख भएर आउनुहुनेछ। सम्भवतः कसलाई बचाउने कसलाई फसाउने लिस्ट खल्तीमै बोकेर आउनुहुने नयाँ अख्तियार प्रमुख ठुला भ्रष्टाचारीका यार होलान्। कति फरक छ। एक कुशल व्यवस्थापकको कार्यकाल सकिएकोमा सारा देशलाई पीर छ। अर्का व्यवस्थापकको कार्यकाल सकिएको खबर कागलाई बेल पाके जस्तो न हर्ष न विस्मार। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुरा गर्ने क्रममा। हामी पछिल्ला केही श्रृङ्खलाहरूमा कोभिड-19मा केन्द्रित छौँ, तर त्यस लगायत अन्य विषयहरूलाई पनि प्राथमिकताका आधारमा प्रवेश गराउँदै सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै खबरदारी गर्ने क्रमलाई निरन्तरता प्रदान गरिरहेका छौँ। आज एक चिकित्सकमाथि भएको लापरवाहीको विशेष विषय कार्यक्रममा समावेश भएको छ। एक चिकित्सकको लापरवाहीका कारण नै चिकित्सकको नै मृत्यु भएको छ र त्यसपछि मेडिकल काउन्सिलले नै त्यसलाई लापरवाही भनिसक्दा पनि परिवारले केही राहत प्राप्त गरेको छैन। परिवारलाई जुन क्षति भयो त्यसको पूर्ति त कसरी होला र? तर यो जे भयो त्यो लापरवाही भन्नु बाहेक परिवारले खर्च गरेको त्यो सबै पैसादेखि लिएर अन्य विभिन्न जुन एउटा हक अधिकार रहन्छ परिवारको, आफ्नो परिवारका सदस्य गुमाइएको र लापरवाही भइसकेपछिको अवस्थाको त्यस्तो केही प्राप्त नगरेको एउटा विषय र त्यो लापरवाहीबारे आजको कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा एउटा ठगीको विशेष रिपोर्ट छ। आफन्तले नै, नजिकका मान्छेले नै अथवा केही नाता लगाएर साथीभाइ नजिकका मानिसहरूले ठगी कतिसम्म गर्न सक्दछन्, मानिसलाई बेघरबार घरबाट रोडमा आइपुग्ने अवस्थासम्म पुर्याइदिन सक्ने रहेछन्, विश्वास जितेर धोका दिने सम्मको हरकत हुने रहेछ भन्ने कुराको एउटा निकृष्ट उदाहरण स्वरूपको आजको कार्यक्रममा एउटा रिपोर्ट प्रस्तुत गर्छौँ, जहाँ नजिकका मानिसले ठगेर घर लिलाम भएर आफू सडकमा आउनुपर्ने अवस्थाको सृजना भएको छ। तर जसले दिनुपर्ने थियो ऊ भने पावर गेम, विभिन्न उच्च पदस्थ व्यक्तिहरूलाई चिनेका आधारमा पावर गेम खेलेर बसेको छ। आज त्यसबारेको विशेष रिपोर्ट पनि कार्यक्रममा प्रस्तुत छ। यो सँगसँगै एक सामूहिक बलात्कारको दुःखद रिपोर्ट पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ र विशेष त्यसभन्दा पनि महत्त्वपूर्ण सित्तैमा पाउने औषधिलाई पनि खरिद गरिएको विषय आएको छ, जसलाई हामी फलोअप गर्छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुहिएको काम नलाग्ने औषधि दिइएको एक विशेष रिपोर्ट पनि आजको कार्यक्रममा छ। यस अर्थमा यी विभिन्न रिपोर्टहरू सहितको आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ। अब कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न गइरहेको छु। यस अघि हामीले राखेको विषय थियो कोरोनाको कहरले तपाईँको जीवनमा कस्तो प्रभाव पार्यो। ठिकै छ, जेन तेन चलिरहेको छ भन्नेले तालीमा र खै के पो भन्नु अप्ठ्यारो बनायो, बर्बाद छ भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसमध्ये ठिकै छ जेन तेन चलिरहेको छ भन्दै जम्मा 20.29% अर्थात् 2338 जनाले तालीमा भोट गर्नुभएको छ भने अप्ठ्यारो बनायो, बर्बाद भयो भन्दै 79.71% अर्थात् 9185 जनाले गालीमा भोट गर्नुभएको छ। अत्याधिक मानिसहरूलाई हाम्रो रिपोर्ट अनुसार यो भोटिङ गर्नुहुने मध्येबाट हेर्दा 80% भन्दा बढी मानिसहरूलाई बर्बाद पारेको छ र 20% मानिसहरू जेन तेन जीवन चलाइरहेका छन्। आशा गर्दछु यो आँकडाले सम्बन्धित निकायलाई यस विषयमा सोच्न विवश पार्नेछ, बाध्य पार्नेछ। अब आजको विषय यस प्रकार रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख नवीन घिमिरेको कार्यकाललाई ताली दिनुहुन्छ कि गाली? भोटिङ गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोला, गाली र ताली होम पेजमा रहेको गाली र तालीमा गई आफूलाई मन लागेको ठाउँमा क्लिक गर्नुहोला र यसले सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आगामी बाटो तय गर्नका लागि र अघिल्लो कार्यकाल प्रमुख आयुक्तजीको अघिल्लो कार्यकाललाई मूल्याङ्कन गर्नका लागि र आम जनताले के भन्दा रहेछन्, कस्तो ठान्दा रहेछन् भन्ने कुरा जान्नका लागि पक्कै पनि मद्दत गर्छ। तपाईँ हाम्रो सरोकारको विषय, सरोकारको ठाउँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यसर्थमा अनिवार्य भोट गर्ने प्रयास गर्नुहोला। अब केही अपडेट। पछिल्लो 24 घण्टामा देशभर 9 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा 6 जना पुरुष र 3 जना महिला रहेका छन्। देशभर भाइरसबाट संक्रमित हुनेको संख्या 55,000 नागेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9165 जनामा गरिएको PCR परीक्षणमा 1039 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको कुल संख्या 54,159 पुगेको छ। नेपालमा अहिले 15,117 सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 597 जना संक्रमित भएका छन्। हालसम्म काठमाडौँ उपत्यकामा 11,738 संक्रमित पुगेका छन्, जसमध्ये काठमाडौँमा 9,588 जना, ललितपुरका 1,161 जना र भक्तपुरका 989 जना संक्रमित भएका छन्। संक्रमितको
को सङ्ख्या पुगेको छ। त्यस्तै देशभर हालसम्म 6536 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 7730 जना छन्। होम आइसोलेसनमा 7387 जना रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 1173 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 38697 पुगेको छ र हालसम्म देशभर 8,40,527 जनाको PCR विधिबाट परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। र दर्शक महानुभावहरू, यो अपडेट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अब चिकित्सकै लापरवाहीका कारण चिकित्सकै मृत्यु भएको एक विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। हामीले धेरैजसो अस्पतालमा निधन हुने व्यक्तिको मृत्यु अस्पतालको लापरवाही, चिकित्सकको लापरवाही भएको भन्दै हुलहुज्जत आन्दोलनहरू हुने र पछि बिना छानबिन अनुसन्धानमा केही त आर्थिक लेनदेनमा घटना मिल्ने गरेको देख्दै सुन्दै आइरहेका छौँ। तर भैरहवाको युनिभर्सल मेडिकल कलेज हाड जोर्नी विभाग प्रमुख विशेषज्ञ डाक्टर ज्ञानेश्वर प्रसाद सिंहको भने आफै कार्यरत रहेको अस्पताल र चिकित्सकका लापरवाहीका कारण ज्यान गएको छ। यो कुनै हुलहुज्जत र आन्दोलनबाट भनिएको लापरवाही होइन। यो घटनामा त चिकित्सक तथा अस्पतालको लापरवाहीका विषयमा अनुसन्धान गर्ने नेपाल मेडिकल काउन्सिलले लापरवाही भएको पुष्टि नै गरेको छ। खाना खाँदा मटनको हड्डी अड्किएर युनिभर्सल मेडिकल कलेजमा लगिएका उनको शल्यक्रियामा नै लापरवाही भएको पाइएको छ। त्यसै कारण 3 महिनासम्म आइसियुमा रहेर अन्ततः उनको मृत्यु भयो। झन्डै 7 महिना लगाएर मेडिकल काउन्सिलले अस्पताल र चिकित्सकको गल्ती त पत्ता लगायो, पहिल्यायो, तर कारबाही भने सचेत गराउने मात्रै भयो, अरू केही भएन। परिवारको मुख्य अभिभावक मात्रै होइन, राष्ट्रले नै हाड जोर्नी विज्ञ प्राध्यापक गुमायो। तर पनि लापरवाही गर्नेहरूप्रति भएको कारबाहीले पीडित परिवारको आँसु पुछ्न सकेको छैन। यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। भैरहवाको युनिभर्सल मेडिकल कलेजको लापरवाहीका कारण सोही मेडिकल कलेजकै हाड जोर्नी विभाग प्रमुख वरिष्ठ हाड जोर्नी रोग विशेषज्ञ प्राध्यापक डाक्टर ज्ञानेश्वर प्रसाद सिंहको मृत्यु भएको पाइएको छ। 2076 भदौ 10 गते खाना खाँदा हड्डी अड्किएपछि युनिभर्सलमै भर्ना भएका सिंहको शल्यक्रियाका क्रममा लापरवाही गरेकाले उनको ज्यान गएको नेपाल मेडिकल काउन्सिलले पुष्टि गरेको हो। अस्पतालले शल्यक्रिया गर्ने क्रममा आधा मात्रै हड्डी निकालेर आधा हड्डी टुक्राएर शरीरभित्रै धकेलिदिएको काउन्सिलको अनुसन्धानबाट खुलेको छ। सोही हड्डीले शरीरका अन्य भागमा क्षति पुर्याउँदा परिस्थिति जटिल बनेको कारण उनको ज्यान गएको बताइएको छ। शल्यक्रिया गएको 5 दिनपछि उनको अवस्था झनै जटिल बनेपछि हेलिकप्टर मार्फत काठमाडौँको त्रिवेणी शिक्षण अस्पतालमा ल्याइएको थियो। 3 महिनासम्म आइसियुमा उपचाररत उनको गत माघमा निधन भएको थियो। यसपछि परिवारका सदस्य मेडिकल काउन्सिलमा पुगेका थिए। काउन्सिलले मेडिकल कलेजलाई सचेत गराएको र उपचारमा संलग्न चिकित्सकलाई सोही किसिमका शल्यक्रिया 1 वर्षसम्म तालिम लिएर काउन्सिलमा जानकारी गराएपछि मात्रै गर्न पाउने निर्णय दिएको छ। तर काउन्सिलको यो निर्णयले डाक्टर सिंहको परिवारले न्यायको अनुभूति गरिरहेका छैनन्। विगतको 7 महिनादेखि हामीले एनएमसीले कुनै पोजिटिभ रिस्पोन्स दिला भनेर हामी बस्यौँ, तर एनएमसीबाट हामीले केही पनि सपोर्ट पाएनौँ। हाम्रो पक्षमा त्यहाँबाट हामीले पाउने केही पनि सपोर्ट छैन जसले हामीलाई के हुनसक्छ। हामीले सुरुमै इफ अदालतमा जान्थ्यौँ, कोर्टमा गएर केस फाइल गरेको भए या पुलिसमै गएर गरेको भए के हुनसक्थ्यो, हामीले सोच्यौँ एनएमसीले सपोर्ट गर्ला। बट एनएमसीको कुनै पनि हामीले एउटा पोजिटिभ रिस्पोन्स हेरेनौँ यो फिल्डमा। अब यसमा अहिले अब कोर्टमा गएर हामीले पाउने हो जे सुविधा चाहियो, हामीलाई राहत चाहियो, त्यो अब कसले दिने। अब हामीले अदालतमै जानु पऱ्यो। एनएमसी जस्तो खोलेर हामीलाई केही फाइदै भएन, एनएमसीमा दिएर पनि हामीलाई लागिरहेको छैन कुनै फाइदा भयो। आफै कार्यरत रहेको अस्पतालले लापरवाही गर्दा श्रीमान गुमाएकी श्रीमती बिना सिंहका अनुसार युनिभर्सल मेडिकल कलेजले गल्ती महसुस समेत गरेको छैन। उपचारमा 50 लाखभन्दा धेरै खर्च हुँदा अहिले चिकित्सा शास्त्र अध्ययन गरिरहेका छोराछोरीको पठन पाठनसँगै घर चलाउने मुस्किल परेको बेला अस्पतालले राहत तथा क्षतिपूर्तिका विषयमा कुरा नै गर्न नचाहने बताउँछिन्। होइन, हामीले आफ्नो हस्बेन्ड खोएको छौँ होइन। अब के देशले पनि एउटा विशिष्ट व्यक्ति होइन गुमाएको छ। यसको कमी त देशलाई समाजलाई पनि होला, फ्यामिलीलाई त छँदैछ। यो चिज त हाम्रो जिन्दगीमा हमेसा बाँचिन्जेल रहने हो। तर उहाँको जुन जिम्मेवारी थियो, उहाँको जो कर्तव्य थियो हाम्रो परिवारपट्टि, जो अझै उहाँ बाँचे भए 20 वर्ष 25 वर्ष निभाउनुहुन्थ्यो, गर्नुहुन्थ्यो, त्यो कमी त हाम्रो लाइफमा रह्यो नि। अरू चिज उहाँ पुरा हुँदैन, तर आर्थिक सपोर्ट त राहत त चाहियो नि। मलाई 2टा बच्चा पढाउनु छ, मेरो अगाडिको जिम्मेवारी छ, मेरो आर्थिक सपोर्ट छैन, मिडियम फ्यामिली भयो, हाउसवाइफ हुँ म। यो सबै चिज त बेहोर्नु पर्यो नि। अब यो कसले बेहोर्ने? युसिएमएसले बेहोर्ने कि गभर्मेन्टले बेहोर्ने कि कुनै संस्थाले गर्ने? मलाई मेरो अधिकार चाहिएको छ।
मैले आफ्नो हस्बेन्ड गुमाएको छु। उहाँहरूको सानो नेग्लिजेन्सीले गर्दाखेरि आज मेरो लाइफमा यति ठुलो क्षति भएको छ, त्यो कसले पुरा गर्ने? म आफ्नो अग्राधिकार र बच्चाको फ्युचरको लागि मलाई राहत चाहिएको छ, हेल्प चाहिएको छ, यो कसले गर्ने? यो घटनामा मेडिकल काउन्सिलले अस्पताल र चिकित्सकको लापरवाही भएको पुष्टि गरिसक्दा समेत पीडित परिवारले न्यायको अनुभूति गर्न सकेका छैनन्। काउन्सिलले आफ्नो कार्यक्षेत्र यति नै भएकाले थप प्रक्रियाका लागि अदालत धाउन सल्लाह दिन्छ। तर घरको मुख्य अभिभावक गुमाएको परिवार उपचारमा मात्रै आधा करोड खर्चेका उनीहरूसँग अदालतमा मुद्दा लड्ने बाटो भए पनि सहज अवस्था छैन। यो अवस्थामा अस्पताल र चिकित्सकको लापरवाहीकै कारण ज्यान गुमाएका अर्का चिकित्सकको परिवारले पाउने न्याय के? सरकार र सरकारवाला निकायले स्वर्गीय प्राध्यापक डाक्टर ज्ञानेश्वर प्रसाद सिंहका परिवारको गम्भीर प्रश्न छ। दर्शक महानुभावहरू, कतिपय अवस्थामा लापरवाही अथवा जटिलतालाई बुझ्न गाह्रो हुन्छ। आम सर्वसाधारण मानिसले सिधै लापरवाही भनिदिन्छन् अथवा जटिलतालाई बुझ्दैनन्, त्यो कुरा बेग्लै हो। तर यहाँ यो घटनामा नेपाल मेडिकल काउन्सिलले यसलाई लापरवाही भनेको छ, अस्पतालको अथवा चिकित्सकको कमजोरी भनेर स्पष्ट रूपमा बताइसकेको छ कि त्यसपछि त्यस कमजोरीका माध्यमबाट जुन क्षति परिवारलाई भयो त्यसको जिम्मेवारी कुनै निकायले लिनु पर्दैन? सम्बन्धित चिकित्सकलाई केही सजाय दिए जस्तो गर्दा मात्रै उम्किन पाउने व्यवस्था हो कि अथवा जुन आर्थिक क्षति परिवारले बेहोर्यो त्यसको जिम्मेवारी पनि कसैले लिनुपर्दछ? अथवा यति ठुलो अस्पतालले परिवारको त्यो जिम्मेवारी वहन गर्नु पर्दैन र? यो अत्यन्त जटिल प्रश्न छ। सामान्य अन्य परिस्थितिहरूमा, अन्य घटनाहरूमा आम मानिसहरूले मैले अघि बताए जस्तै जटिलता र लापरवाही बीचको भेद पत्ता लगाउन सक्दैनन्। तर यहाँ मेडिकल काउन्सिलले नै यसलाई लापरवाही हो भनेर लाछाप हानिसकेपछि यसरी परिवारको यति ठुलो जिम्मेवारी कसरी पुरा गर्ने भन्ने कुराको जवाफ सम्बन्धित अस्पतालले, सम्बन्धित संस्थाले, लापरवाही गर्ने संस्थाले त्यसको जिम्मेवारी लिनुपर्दछ भन्ने हाम्रो मत हो। र यसैलाई हामीले कार्यक्रममा प्रस्तुत गऱ्यौँ र हामी आशा गर्दछौँ हामीले प्रस्तुत गरेको यो रिपोर्टलाई सम्बन्धित निकायहरूले गम्भीरतापूर्वक लिनुहुनेछ र पीडित परिवारलाई यो रिपोर्टले केही न केही राहत प्रदान गर्नेछ। राष्ट्रले एउटा कुशल व्यक्तित्व गुमाएको छ, तर त्यो सँगसँगै परिवारलाई थप पीडामाथि पीडा हुने काम नगरोस्। यो रिपोर्ट प्रस्तुत गर्नुको उद्देश्य यही हो। हामी आशा गर्दछौँ यसले केही न केही राहत प्रदान गर्नेछ, गम्भीर ध्यान आकर्षण गराउनेछ। यो विषयलाई आवश्यक फलोअप हामी पक्कै पनि गर्नेछौँ र यतिखेर हामीसँग कुराकानी गर्न टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको छ। उहाँसँग कुराकानी गरेपछि म अर्को विषयतर्फ लिएर जान्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म नेपालगञ्जबाट बोलेको सर। हजुर आफ्नो नाम बताउन चाहनुहुन्छ भने बताउनु होला। हजुर म एउटा पीडित पक्षको एउटा हो। हजुर यो आवाजविहीनहरूको आवाजको प्रतिनिधित्व गर्दै हजुर यस कार्यक्रम मार्फत सम्बन्धित निकायको ध्यान जाओस् भन्ने उद्देश्यका साथ म आज रवि सरको कार्यक्रममा बोल्दैछु। हजुर देशमा लकडाउन भएको आज 5-6 महिना जति भइसक्यो। नेपालगञ्ज कारागारमा अस्तव्यस्त क्षमताभन्दा 4 गुणा बढी कैदीहरू राखिएको छ। हजुर पूर्वपक्षका लागि जुन 1 वर्षभित्रै फैसला गर्ने मुद्दाहरू आज अस्तव्यस्त अल्पत्र परिरहेका छन्। जुन कहिले देशव्यापी रूपमा लकडाउन हुन्छ, कहिले जिल्ला सिल हुन्छ, कहिले अनि अदालत सिल हुन्छ। त्यसले गर्दाखेरि 1 वर्षभित्रमा पनि फैसला हुनुपर्ने मुद्दाहरू अहिले प्रक्रियामै जान सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि ती आवाज जुन बाहिर आउन सकिरहेका छैनन्, ती आवाजहरू त्यसलाई गर्दा ती आवाजहरूको प्रतिनिधित्व गर्दै समस्या समाधान तिनलाई छिटो निकास दिनको लागि सम्बन्धित निकायमा ध्यान जाओस् भन्ने उद्देश्यका साथ म आज यो कार्यक्रम मार्फत हजुर यो नेपालगञ्ज कारागारमा भन्नुभयो तपाईँले होइन? हजुर हजुर नेपालगञ्ज। कतिजना हुनुहुन्छ त्यहाँ कैदीबन्दीहरू कि यो चाहिँ जो चाहिँ नियमित आइरहने जुन पूर्वपक्षमा आएका मानिसहरूको सङ्ख्याको वृद्धि भएको, क्षमताभन्दा बढी भएको भन्ने विषय हो यो? तपाईँले त्यसमा ध्यान आकर्षण गराउनु भयो? हजुर हजुर जुन अहिले जुन यो कोभिड-19 को जुन महामारी छ, जस्तै केन्द्रीय कारागारहरूमा पनि केही बन्दीहरूको मृत्यु भएको अवस्था
छ। त्यस्तै नेपालगञ्जमा पनि केही दिन अगाडि कोभिड-19 का केही सङ्क्रमित देखिएका थिए। यसमा लगभग हामीले थाहा पाएअनुसार त्यही 300 जतिको हाराहारीमा क्षमताको हो, जब अहिले जुन 700 जति हाराहारीका जुन रहेका छन्। मुख्य कुरो के हो भने रवि सर, जुन 1 वर्षभित्रमा फैसला हुनुपर्ने जुन पूर्वपक्षका लागि राखिएका जुन मुद्दाहरू थिए ती अहिले अत्यन्तै यो प्रक्रिया नै जान सकिरहेको छैन। कहिले अदालत सिल हुन्छ, कहिले जिल्ला सिल हुन्छ। त्यसमा सम्बन्धित निकायको ध्यान जाओस् भन्ने उद्देश्यका साथ मैले आज हस्, धेरै धन्यवाद यहाँलाई। धेरै देशभरिका कैदीबन्दी साथीहरूको टेलिफोन कलहरू पनि हामीलाई आइ नै रहेको छ। जुन अपराधका लागि अथवा जुन गल्तीका लागि उहाँहरूले सजाय भोगिरहनु भएको छ त्यसका लागि त उहाँहरू तयारै हुनुहुन्छ, तर त्यसभन्दा बाहेकका सजाय भोग्न बाध्य पार्नु भनेको उहाँहरूको पनि एउटा अधिकारको हनन हो। यस अर्थमा उहाँहरू पनि आफ्नो अधिकारको, आफ्नो आवाज, आफ्नो अधिकारको प्रतिनिधित्व गर्न हकदार हुनुहुन्छ। त्यस अर्थमा पनि तपाईँले अहिले प्रस्तुत गर्नुभएको यो विषय नेपालगञ्ज कारागारको विषय भए तापनि देशैभरिका कारागारको विषय हो। यद्यपि सम्मानित सर्वोच्च अदालतको केही दिन अगाडि आएको फैसलाले गम्भीर किसिमका मुद्दाहरू छैनन् भने ती मुद्दाहरूमा छिटो निर्णय गर्नु अथवा मानिसहरूलाई यसरी यो सङ्क्रमणलाई विचार गरेर नराख्नु भन्ने यस आशयमा सम्मानित अदालतको केही दिन अगाडि निर्णयहरू आएको अथवा फैसलाहरू आएको जानकारीसम्म हामीलाई प्राप्त छ। यद्यपि यस विषयमा आवश्यक फलोअप र रिपोर्ट गर्दै जानेछौँ। म यहाँलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आजको अर्को विषयतर्फ लिएर जान्छु। दर्शक महानुभावहरू, कसैले तपाईँको परिवारमा नयाँ नाता लगाउँदै तपाईँको विश्वास जितेर तपाईँकै घर र तपाईँकै सम्पत्तिको उठीबास लगाउला, यो कुरामा तपाईँलाई होसियार गराउनु छ र तपाईँले कहिले यस्तो बारेमा सोच्नु भएको छ अथवा यो सोच्नुहुन्छ? हो, आफन्त बनेर परिवारको ख्याल राखे जस्तो गरेर नजिक भएर धनगढीका एक व्यक्तिले बानेश्वरका एक अर्का व्यक्ति मुकुन्दराज जोशी, उहाँको नाम, उहाँको परिवारलाई लगभग उठीबास लगाउन आँटेका छन्। अझै भनौँ लगभग सडकमा नै पुग्ने अवस्था आइसकेको छ। ठुला ठुला व्यापार व्यवसाय गरेका ती व्यक्तिले यति विश्वास जिते कि मुकुन्दराज जोशीको करोडौँ पर्ने घर बैङ्कमा धितो राख्न लगाएर 4 करोडभन्दा बढी पैसा लिएर गायब भएका छन्। अहिले बैङ्कले घर लिलामका लागि दबाब दिइरहेको छ, तर पैसा लिने व्यक्ति फरार छन्। दिएको चेक बाउन्स भएको छ, तर प्रहरीले पक्राउ नै गर्दैन। विश्वासका कारण ठगिएका मुकुन्दराजको परिवारका विषयमा हामीले यो रिपोर्ट यस कारण पनि तयार पारेका छौँ कि यस प्रकृतिबाट, यस तरिकाबाट ठगिने धेरै मानिसहरू हुनुहुन्छ। ती सबैको प्रतिनिधित्व गर्ने यो रिपोर्ट हेर्नुहोस्। बानेश्वरका मुकुन्दराज जोशीको परिवार र धनगढीका मनोज भण्डारीको सम्बन्ध निकै राम्रो थियो। मनोज मुकुन्दका मिल्ने साथीका छोरा थिए। मुकुन्दराजको घरमा अप्ठ्यारो साँघुरो पर्दा सहयोग गर्ने मनोज नै हुन्थे। मनोज उनीहरूका लागि आफ्नै घरका सदस्य बराबर थिए। एक दिन मनोजले व्यापार व्यवसायका लागि आफूलाई रकम आवश्यक परेकाले मुकुन्दराजलाई उनको घर धितो राखेर बैंकबाट ऋण निकालिदिन आग्रह गरे। सँगै उनले 3 वर्षभित्र तिर्ने कागज गर्न पनि आफू तयार रहेको बताए। परिवारका सदस्य बराबरको मान्छेले कागज नै गरेर बैंकबाट पैसा निकाल्न आग्रह गर्दा मुकुन्दराजको परिवारले नकार्न सकेनन्। दुई पक्षबीच 3 वर्षमा सम्पत्ति फिर्ता गर्ने कागज भयो र तत्कालीन जनता बैंकमा घर धितो राखेर 4 करोड 20 लाख रुपियाँ ऋण लिइयो। तर अहिले तिनै परिवारको सदस्य बराबरका व्यक्ति ठग निस्किए। मनोजले त न त बैंकको रकम नै तिरे न त घर नै फिर्ता गरे। अहिले मनोज बेपत्ता भएका छन् भने बैंकले उनीहरूको घर कुनै पनि समय लिलाम गरिदिन सक्छ। मेरो खाली धितो लिएर अब मैले फेरि मैले ऋण पनि मैले तिर्नुपर्ने यस्तो बनाइरहेछ। बैंकलाई हामीले सुरुमै भनेको कि बैंकको खेल कसरी भयो मलाई बुझाइदेऊ। बैंकको के भयो? बैंकको अब त्यही हो, सम्झौता देखायो। त्यसको हामीलाई सहयोग गर्दैन। सम्झौता देखाउँदाखेरि अब यो नलिनुपर्ने धितो लियो नि उहिले यो यस्तो थर्ड पार्टीको हामीलाई नसम्झाएर नबुझाएर अनि अहिले चाहिँ अरूको गर्छु भन्ने मान्छे जुन चाहिँ अरूको भनेर लिएर आउँछन् तिनीहरू, तर त्यो चाहिँ अब झाडे दिन दिँदैन थर्ड पार्टीको हो भनेर भन्छ। पछि त त्यहाँ त खतमै रहेछ। त्यहाँको मान्छेहरू त एउटा सपोर्ट गर्ने हो। अरू ठाउँमा नि कति ठाउँ त्यहाँबाट गर्छ यस्तो नगर्दो रहेछन् कि कति पनि नमान्दो रहेछ। मुख्य चाहिने पुरारी सेक्टरले पुरै पटक्कै माथिसम्म लिङ्क मिलेको जो कोही पनि भन्छ। मुकुन्दराजको परिवारको निकै अनुरोधपछि मनोजले उनीहरूलाई मेगा बैंकको 4 करोड 20 लाखको चेक दिए, तर उक्त खातामा रकम शून्य छ। चेक बाउन्स गराई मुद्दा प्रक्रिया अघि बढाए पनि मनोज अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्।
उनीहरूका विषयमा प्रहरीले पनि त्यति चासो दिँदैन। प्रहरीले अब हामीले बाहिरबाट प्रहरी भित्रका प्रहरीबाट बुझ्दा अब अस्ति त्यसको एउटा अर्को ठगको चेक थियो, हामीसँग पैसा त्यसैको माध्यमबाट आएर 1.5 करोड ल्यायो त्यसले पटक। त्यसको हरिसाब गर्दाखेरि 2 करोड भएको थियो, त्यसले दियो चेक। अनि त्यो पनि ठगीको लागि उसको थप सपोर्ट प्रहरीले मतलब हामीले हाम्रो तिङडा खिसके, घुँडा खिसके भन्छन् त्यहाँका अब मतलब एसएसपी एसपी डिएसपीहरू त्यही भन्छ। उनलाई आफ्नो घर फिर्ता गरिदिन आग्रह गर्दा अझै 10 वर्ष झुलाइदिने र बैंकमा तिर्न बाँकी 3 करोड उनीहरूलाई नै तिर्नु भन्दै धम्की दिने गरेका छन्। यो हेर्नुहोस्। मनोज भण्डारीको एसियन एग्रो, एसियन कन्टिनेन्टल, बेटी सप्लायर्स, फर्निचर वर्ल्ड, ह्याप्पी होम, हिमालयन ट्रेड, हिमालयन होम डेकोर लगायत दर्जनभन्दा बढी कम्पनीहरू छन्। उनी अहिले पीडित परिवारको सम्पर्कमा छैनन्। उनले बेला बेलामा आफ्ना सहयोगी लोकराज पाण्डेलाई उनीहरूसँग कुरा गर्न पठाउँछन्। पाण्डेले पीडित परिवारलाई झुलाउने मात्र काम गरिरहेका छन्। सुल्टो भएको बेला हो मलाई चाहिँ जेल हाल्न खोज्ने, म जग्गा दिन्छु, हुँदैन त्यो भनेर आफ्नै जेठो बुवालाई भन्नु भने मैले के गर्नु? हेर्नु तपाईँको श्रीमती पिङ्की मेरो छोरी भने पनि सल्लाह लिने सबैको तपाईँको ताचा लाग्छ। हेर्नु कसरी भने जम्माईको नाउँको जग्गा रोकामाथि पनि रोका हुन्छ। हरेक भन्दा वचन दिन्छु आन्टी होइन, अदालतमा गएर मैले बयान दिनु पर्यो भने म निष्पक्ष बयान दिन्छु। जे आएको थियो मैले गर्ने त्यही न हो। मैले मनोज दाइको पक्ष लिएर बयान नदिउँ होला, सत्यको बोल, जे आएको त्यो बोल्ला। प्रमाणले भन्दा पनि मैले यतिसम्म बोलेँ कि पिङ्की र मैले अदालतमा बयान दिँदा मनोजका प्रतिनिधि आएर उनीहरूसँग भेटवार्ता गर्नुले उनी यहीँ कतै लुकेर बसेको प्रश्न हुन्छ। उनलाई प्रहरीकै संरक्षण रहेको पीडितहरूको आशंका छ। सोझा मानिसहरूको सम्पत्ति अनेक बहानामा बैंकमा राखेर पैसा खाएर भाग्ने मनोज जस्ता ठगहरू हजारौंको संख्यामा छन्। पावर र पहुँचको आधारमा उनीहरू कहिल्यै कारबाहीको दायरामा आउँदैनन् र मुकुन्दराज जस्ता सोझा मानिसहरू अरूकै कारणले गर्दा सडकमा आउन बाध्य हुन्छन्। दर्शकहरू, वरिपरि नै बसेर आफ्ना सहयोगीहरूलाई पठाएर र उच्च प्रहरी अधिकारीहरूको सहयोग लिएर उनीहरूलाई विश्वासमा राखेर यसरी गएको अथवा यसरी लुके जस्तो गरेको विषयको जानकारी त हामी पक्कै पनि प्रस्तुत गर्दै जानेछौँ आगामी एपिसोड्सहरूमा। र तपाईँहरूलाई विशेष गरेर होसियार गराउनको निमित्त हामीले यो रिपोर्ट प्रस्तुत गरेका पनि हौँ। नजिक भएका मानिसहरूले अरूको घर जग्गा अन्य प्रयोजनका लागि विश्वासमा लिएर लिने, त्यो घर जग्गालाई बैंकमा धितो राख्ने अनि त्यसको पैसा नतिरिदिने भएर धेरै मानिसहरू घरबार विहीन भएका छन्। नाता जोडेर, नाता गाँसेर, साइनो लगाएर यसरी विश्वासमा लिएर धेरै मानिसहरूले अर्काको सम्पत्ति लिएर बेघरबार बनाएका थुप्रै उदाहरणहरू छन्। यस विषयका अन्य थप कुराहरू कसरी उच्च प्रहरी अधिकारीहरूलाई प्रभावित पारिरहेका छन् यी व्यक्तिले भन्ने बारे जानकारी पक्कै पनि गराउनेछौँ। अहिलेलाई बेला भएको एउटा ब्रेकपछि अन्य विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ र विशेष गरेर कुहिएको औषधि वितरण गरिएको विशेष रिपोर्ट पनि आजको कार्यक्रममा छ। प्रतीक्षा गर्नुहोला। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै हामीले यस कार्यक्रमलाई आम सर्वसाधारणका दैनिकीसँग प्रभाव पार्ने विषयहरूमा केन्द्रित गरेका छौँ र तिनै विषयहरू प्राथमिकताका साथ प्रस्तुत हुन्छन्। कोभिड-19 को महामारी र यसको प्रभाव पूर्व हाम्रो कार्यालयमा धेरै दर्शकहरू आफ्ना समस्या लिएर आउने गर्नुहुन्थ्यो, प्रमाणहरू सहित विभिन्न अन्तर्क्रिया गर्नका लागि आउने गर्नुहुन्थ्यो। तर त्यो अवस्था नरहेपछि केही समय अगाडि हामीले देशैभरि पुग्ने प्रयास पनि गऱ्यौँ, विभिन्न जिल्लाहरूको भ्रमण गरी आम सर्वसाधारणका गुनासाहरू सुन्ने प्रयास पनि गऱ्यौँ। त्यसबीचमा अझै पनि यो महामारी र यसबाट उत्पन्न खतरा नटरेको अवस्थामा हामीले हाम्रो टेलिफोन नम्बर मार्फत दर्शक महानुभावहरूका गुनासाहरू लिइरहेका छौँ। विशेष गरेर भिडियो म्यासेज मार्फत आफ्ना समस्याहरू र आफ्ना केही दस्तावेजहरू, केही प्रमाण लाग्ने कागजातहरू पठाउनका लागि 98 015 724 नम्बरलाई हामीले सार्वजनिक गरेका छौँ। कृपया यसै टेलिफोन नम्बरको प्रयोग गर्नुहोला। आफूसँग भएका दस्तावेजहरू, प्रमाण लाग्ने कागजातहरू त्यसलाई
भाइबर या व्हाट्सएपमा यस नम्बरको 9801572424मा पठाउनुहोला। भिडियो मेसेजहरू अथवा जे पनि तपाईँलाई आवश्यक छन् जस्तो लाग्दछ, हामीलाई आवश्यक पर्ने सामग्री जस्तो लाग्दछ, कृपया हामीलाई पठाउनुहोला। हामी तिनका आधारमा तपाईँको रिपोर्ट गर्नेछौँ र आवश्यक परे तपाईँको घरमा हाम्रा टिभी जर्नलिस्टहरू पुग्नुहुनेछ। सुरक्षाका मापदण्डहरूलाई पालना गर्दै तपाईँको विषयको रिपोर्टिङ गर्न तपाईँको घरमा नै हाम्रा रिपोर्टरहरू, हाम्रा टिभी जर्नलिस्टहरू पुग्नुहुनेछ। कृपया हामीलाई जानकारी गराउनुहोला। यो महामारीमा हामी तपाईँलाई यति सुविधा दिन पाए हुन्थ्यो भनेर व्यवस्थापन गरिरहेका छौँ। 9801572424मा जानकारी गराउनुहोला। अन्य नम्बरभन्दा यस नम्बरमा जानकारी गराउनु भयो भने हामीलाई सजिलो हुनेछ। अब आजको अर्को विषय, विश्वभर महामारीले आक्रान्त बनाइरहेको छ। नेपालमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या 50,000 कटेको छ। मृत्यु हुनेको सङ्ख्या अहिलेसम्म 345 पुगेको छ। यो बेलामा सङ्घीय सरकारसँगै प्रदेश सरकारसँगै स्थानीय सरकारको भूमिका सशक्त हुनुपर्ने नै हो। तर नुवाकोटको म्यागङ गाउँपालिकाले भने सरकारले निःशुल्क वितरण गर्ने औषधि समेत खरिद गरेको, निःशुल्क पाउने औषधिलाई किनेको, खरिद गरेको आरोप लागेको छ। त्यति मात्र होइन, उक्त औषधि समेत बिग्रिएको स्थानीयले बताएका छन्। रुगा खोकी तथा सुत्केरी महिलाहरूका लागि अत्यावश्यक आइरन चक्की समेत ड्यामेज भएको वितरण गरिएको गुनासो आएपछि नुवाकोटबाट टिभी जर्नलिस्ट रामहरि गजुरेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्। नुवाकोटको म्यागङ गाउँपालिकाले सरकारले निःशुल्क वितरण गर्ने औषधि समेत म्याद गुज्रिएर तथा बिग्रिएपछि मात्रै स्थानीयलाई वितरण गरेको पाइएको छ। डाइजोफार्म, आइरन चक्की, सिटामोल लगायतका थुप्रै औषधि कुहिएर बिग्रिएपछि मात्रै स्थानीयलाई वितरण गरिएको छ। स्थानीयलाई वितरणका लागि राखिएका बिग्रिएका यी औषधिहरू हेर्नुहोस्। यति मात्र होइन, स्थानीयले विरोध गर्न थालेपछि कतिपय औषधि जलाइएको समेत छ। यही औषधि प्रयोग गरेर स्थानीय वृद्ध, बालबालिका र गर्भवती महिलाहरू विशेष मारमा परेका छन्। लापरवाही भनेको तपाईँ हाम्रो जीवनसँग गाँसेको कुरा हो। कसैले खेलवाड गर्न पाइँदैन। गाउँपालिकाले नेपाल सरकारले निःशुल्क रूपमा वितरण गर्ने भनी सूचीकृत गरेका औषधिहरूलाई नै गाउँपालिकाले खरिद गरेको बिल भरपाई गराएर अनियमितता गरेको र त्यसमा पनि कुहिएको औषधि ल्याएको स्थानीयहरूको आरोप छ। यो गाउँपालिकामा जति अनियमित भइरहेछ, कति बजेट आइरहेछ, तर त्यो एकदम पारदर्शिता छैन। यो भ्रष्टाचार भएको छु। गाउँपालिकाले वितरण गर्ने औषधि गाउँपालिकाको स्वास्थ्य केन्द्रमा नभई स्थानीय एक व्यक्तिको घरमा भाडामा लिएर राखिएको छ। गाउँपालिकाले कुहिएको औषधि वितरण गरेपछि स्थानीयले गाउँपालिकाको कार्यालय घेराउ गर्दै छानबिनको मागसहित कारबाहीको माग गर्दै प्रदर्शन गरेका छन्। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नुवाकोट म्यागङ गाउँपालिकाका अध्यक्ष आशा तामाङ। अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, यहाँलाई पनि नमस्कार। हजुर, अब यहाँ त अनियमितताको आरोप त लाग्यो। अब त्यो आरोपका बारेमा त के कुरा गरौँ र, तर यो औषधि कुहिएको, म्याद गुज्रिएको, बिग्रिएको अवस्थाका औषधिहरू चाहिँ तपाईँले वितरण गर्नुभएको छ। एक दोस्रो कुरा, यो सित्तैमा पाइने औषधिहरू पनि खरिद गरेको भन्नेसम्मको आरोप छ। यी विषयलाई लिएर के भन्नुहुन्छ अध्यक्षज्यू? अब यसलाई यो खरिद गर्यो र अब फ्रीमा पाउने भन्दा पनि हजुर, जुन यो औषधिहरू जुन यो फेसबुकमा जुन यो औषधि चाहिँ के अरे यसलाई चाहिँ तपाईँको फेसबुकमा हाल्ने काम हो र यसलाई जुन यो औषधिको विषयमा म्यागङ गाउँपालिकाको अध्यक्षको हैसियतले र यो म्यागङ गाउँपालिकाको जुन यो राजु भएको हैसियतले चाहिँ म के भन्न चाहन्छु भने जुन यो औषधिलाई अब मैले हिजो पनि भनेको थिएँ, जुन यो फेसबुकमा कोही व्यक्तिले तपाईँको यो औषधिबाट अब कसैले रिङ्गटा लाग्यो, कसैलाई तपाईँको अब टाउको देख्यो भन्ने यो एउटा हजोको भरमा चाहिँ एउटा बोलेर फेसबुकमा हाल्ने काम भएको छ। र यसलाई म्यागङ गाउँपालिका अध्यक्षको र म त्यो ठाउँको एउटा अब इमान्दार मान्छेहरूको हिसाबले म के भन्न चाहन्छु भने यसलाई मैले जुन यो कुरालाई सत्य तथ्य के हो भन्ने कुरा छानबिन गर्ने काम अब अगाडि बढिरहेको छ र यसलाई जो सत्य तथ्य भन्ने जे आउँछ यसलाई चाहिँ तपाईँको जुन कारबाहीको यदि कसैले अन्य अत्याचारबाट कसैले यो गल्ती काम गरेका छन् त्यसलाई कारबाहीको भागेर हुनुपर्छ भन्ने मैले
यहाँहरूको माझमा राख्न चाहन्छु। अब दुईटा कुरा भन्नुभयो अहिले तपाईँले जवाफ दिए। एउटा चाहिँ नि यो चाहिँ अफवाह फैलाएको हो कि फेसबुकमा कसैले राखिदियो त्यस कारणले हो भनेर भन्ने तर्फ तपाईँले सङ्केत गर्नुभयो। त्यो भनेको चाहिँ यो कुरा सत्य होइन है भन्न पनि खोज्नुभयो। अर्को कुरा छानबिन गर्छु, दोषी रहेछ भने कारबाही पनि गर्छु भन्नुभयो। यसरी दुईटा कुरा त गर्न पाइएन सर। यो केही गडबड भएको रहेछ भने त्यत्रा फेसबुकमा मात्र लेखिएको कुरा होइन नि, त्यत्रा मानिसहरूले विरोध प्रदर्शन गरे। यस्तो कोभिड महामारीको बावजुद पनि मानिसहरू प्लेकार्ड सहित त्यत्तिका मान्छेहरू आएर नाराबाजी नै गरेका छन्। फेसबुकमा देखिएको हो र त्यो त्यसमाथि त्यत्रा मान्छेहरू यत्रो महामारीमा आफ्नो ज्यानलाई जोखिममा पारेर किन आएर त्यस्ता मानिसहरू? एउटा फेसबुकमा लेखिएको विषय त होइन। त्यसकारणले मानिसहरूको आरोप र औषधिमा जुन देखिएको छ, तस्बिरहरू देखिएको छ, तपाईँहरूले कति औषधिहरू जलाउनु भयो, के कारणले जलाउनु भयो त्यसको केही जानकारी छैन। विरोध भएपछि जलाउनु भयो ती औषधिहरू, नत्र ती औषधिहरू पनि जान्थे। अनि यहाँ त शङ्का गर्ने ठाउँ त कति हो कति देखियो सर? अब यसलाई मैले भन्नुपर्दा तपाईँको जुन यो औषधि जलायो जल्यो भन्ने कुरा भन्दा भने जुन त्यो हाम्रा मेगन गाउँपालिकाको जुन यो औषधि सम्बन्धी जुन त्यो जनताहरू भन्दा पनि कुनै पार्टीहरू त्यहाँ उत्रेर अब के अरे जुन वैद्य हमाल चाहिन्छ, अब मेगन गाउँपालिका सरकार चाहिँदैन भनेर यी नाराहरू भएको छ। यसलाई मैले चाहिँ के भन्न चाहन्छु भने यदि त्यहाँका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू त्यहाँका जनसमुदायहरू उहाँहरू आफै आउनु भएर जुन नारा जुलुस गर्नुभएकोलाई गर्नुभएको भए म एउटा आत्मसात के भन्न चाहन्छु भने जति उहाँहरूले जुन नारा जुलुसबाट जति बोल्नुभएकोलाई म सम्मान गर्न चाहन्छु र सम्मान पनि गर्छु। र त्यहाँ कुनै पार्टीले एउटा अब राजनीति अहिले कोभिड-19 र अहिलेको जुन महामारीमा एउटा कुनै पनि पार्टीले प्रतिपक्ष हुनसक्छ र प्रतिपक्षले अहिले सके सहयोग गर्ने हो, होइन भने अहिलेको अवस्थामा यो जुन कोभिड-19 को अवस्थामा त्यहाँ सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई बोलाएर र एउटा वैद्य हमाललाई अब सरल गराउन लाग्यो भन्ने यी कुराहरूलाई जुन राखेर जुन आमा बुबा दिदीबहिनीहरूलाई दुःख दिनुभएको छ र यसलाई मैले भन्नुपर्दाखेरि जुन आमा बुबा दाजुभाइ दिदीबहिनी मेगन गाउँपालिका जनताले जुन यी कुराहरू राख्नु भएको कुरोलाई म जहिले पनि आत्मैबाट सम्मान गर्छु। र कोही पार्टीले यसलाई एउटा राजनीति गर्ने इस्यु बनाएर प्रतिपक्षले गर्ने भूमिका पक्कै पनि यो हुन सक्दैन। किनभने अहिले कोभिड-19 को अवस्थामा कुनै पनि नारा जुलुस गरेर त्यहाँ कसैलाई तपाईँको एउटा कोही व्यक्तिमाथि आक्षेप लाग्नु पक्कै पनि यो राम्रो होइन। र यसैले मैले अहिले पनि के भन्न चाहन्छु भने यी कुराहरूलाई भोलि दुधको दुध पानीको पानी पक्कै पनि हुन्छ। र यसलाई मैले पनि के विश्वास गरेको छु भने पक्कै पनि जो मान्छे इमान्दार छ सही बाटो हिँड्छ कुनै पनि कारणले कुर्दैन। र अहिले पनि म मेगन गाउँपालिकाको अध्यक्ष होइन, त्यहाँको म कुनैको छोरा नाति र कोहीको भाइ भतिज हो। र त्यो हिसाबले म अध्यक्ष भन्दा पनि म कसैको भाइ भतिज छु र कसैको छोरोको हिसाबले म प्रस्तुत गर्न चाहन्छु। र जुन मैले पाएको आत्मदानलाई म जहिले पनि यो स्वास्थ्य जस्तो एउटा गरिमै यो यसलाई पक्कै पनि मेगन गाउँपालिकाको अध्यक्ष आशा तामाङले यसलाई कहिले पनि तपाईँको जुन चाहे टेन्डरबाट आओस् चाहे जनस्वास्थ्यबाट आओस् यो औषधिहरूलाई कहिले पनि हामी यो स्वास्थ्य जस्तो जुन यसलाई चाहिँ खेलबाड गर्नु चाहन्न। र स्वास्थ्य क्षेत्रमा हामीले विश्वास दिलाउन सक्यौँ भने पक्कै पनि हामी त्यो ठाउँको एउटा अहिलेको जुन अध्यक्षको हैसियतले मात्रै नभएर म त्यहाँको छोरा कसैको भाइ बहिनीको हिसाबले म पक्कै पनि उहाँहरूको माझमा अन्धविश्वास र घातक मान्छे हुनसक्छ। र ठिक छ, त्यो तपाईँले भन्नुभएको बोलीलाई विश्वास गर्ने कुराहरूमा त आफ्नो ठाउँमा रहिहाले। तपाईँले भन्नुभयो तपाईँको प्रतिबद्धता हो, त्यो त एउटा राजनीतिज्ञमा हुनैपर्ने कुरा हो, त्यो तपाईँले बताउनु नै भयो। र त्योभन्दा पनि महत्त्वपूर्ण तपाईँले यसलाई कसरी छानबिन गर्नुहुन्छ, छानबिनमा को सहभागी हुन्छन् र जुन दृश्यमा देखिएका बिग्रिएका औषधिका ती दृश्यहरू छन्, जलाएका दृश्यहरू छन्, यी र तपाईँले गाउँपालिकामा नराखेर अन्य कसैको घरमा औषधि राखेको विषय लिएर जति पनि आरोपहरू छन् त्यसलाई कसरी तपाईँले जनविश्वास लिएर स्थानीयको विश्वास लिएर छानबिन समिति गठन गरी त्यसको प्रतिवेदनलाई निष्पक्ष रूपमा सार्वजनिक गर्नुहुन्छ त्यसमा निर्भर गर्दछ। अरू बाँकी सबै त भन्ने सुन्ने कुराहरू नै रहे सर। हामी त्यसैको प्रतीक्षा गर्छौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताका लागि र हामी आशा गर्दछौँ निष्पक्ष छानबिनका माध्यमबाट तपाईँले यस विषयको सत्य तथ्य आम सर्वसाधारणलाई जानकारी गराउनुहुनेछ। औषधि जस्तो गम्भीर विषय भएका हुनाले हामीले यसमा गम्भीर ध्यान आकर्षण गराएका हौँ। म समय र जानकारीको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बिदा पनि माग्दछु।
दर्शक महानुभावहरू, यस विषयलाई लिएर हाम्रा टिभी जर्नलिस्टले फलोअप पक्कै पनि गर्नुहुनेछ र आवश्यक परे त्यसलाई हाम्रो कार्यक्रममा पुनः प्रवेश गराइ नै हाल्नेछौँ। हामी नियमित रूपमा प्रस्तुत भएका विषयहरूमा आवश्यक फलोअपलाई हामी टेलिभिजनबाट प्रसारण पनि गर्दछौँ र सम्बन्धित विषयलाई लिएर हाम्रा टिभी जर्नलिस्टहरूले टेलिभिजनमा प्रसारण नहुँदा पनि फलोअप भने निरन्तर गर्नुहुन्छ। यो हाम्रो कार्यक्रमको प्रारूप हो। हामी हाम्रो कार्यक्रममा आएका गुनासाहरूमा दर्शक महानुभावहरूलाई सल्लाह दिन्छौँ, सहयोग गर्छौँ र प्रसारण पनि गर्दछौँ। यी 3 विकल्पहरू हामीले हाम्रो कार्यक्रमका लागि राखेका छौँ। यतिखेर भिडियो कल मार्फत हामीसँग कोही जोडिनु भएको छ। भिडियो कलमा मैले देखिरहेको छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर नमस्कार। कहाँबाट बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? हजुर सर, हामीहरू चाहिँ कुवेतबाट हो सर। म नरेन्द्र ओली। कुवेतबाट नरेन्द्र ओलीजी। कुवेतमा के समस्यामा हुनुहुन्छ? कतिजना हुनुहुन्छ? छोटकरीमा बताउने प्रयास गर्नु होला। हामीहरू चाहिँ सबै डिस्ट्रिक्ट 29 जना छौँ हैन? हजुर, हामीहरू चाहिँ यहाँ 29 जना छौँ सर है। हामीहरू चाहिँ हामी नेपालबाट आएको समथिङ 6 जना चाहिँ पुरानो साथीहरू हुनुहुन्छ। हामीहरू चाहिँ 29 24 जना हैन? नयाँ 24 जना ठीक छ। हामीहरू टोटल 29 जना नेपाली छौँ सर होइन? नेपालबाट यो एसआरके मेन पावरबाट आएको सर। हामीहरू आएको 18-19 महिना भइरहेछ सबैजनाको। अब हामीहरू यहाँ चाहिँ कम्पनीले सेलरी नदिएको 7 महिना स्टार्टिङ भइसक्यो सर है। कम्पनीले पनि हेरेको छैन हामीहरूलाई। बस्नलाई पनि केही त्यति असुविधा छैन, खानलाई पनि केही छैन। अब हामीहरूले नेपाल एमएससीसँग पनि अब हामीले गरिरहेछौँ, तर हुन्छ मात्रै भन्नुहुन्छ सर। हामीहरूलाई अब 7 महिना भइसक्यो यहाँ कोठामा बसेर सर। अब खानलाई पनि केही छैन। अनि तपाईँको एसआरके म्यान पावर भन्नुभयो तपाईँले? एसआरके नेपाल सर। एसआरके नेपालले चाहिँ अनि तपाईँलाई के भनिरहेको छ? सम्पर्क गर्नुभयो होला उहाँहरूलाई? के गर्ने अब हामी उहाँलाई पनि चाहिँ यसो कल उहाँले उठाउनु भएन। मेसेज पठाउँदाखेरि उहाँले भन्नुभयो कि ल यहाँबाट अब वैदेशिक रोजगार त्यो प्रबन्ध बोर्डमा, त्यसपछि गएर नेपाल एमबेसीमा सबै मैले जानकारी गराइसकेको छु र अब त्यहाँ चाहिँ अब हुँदैछ। छिटोभन्दा छिटो उद्धार चाहिँ हुन्छ मात्रै भन्नुभयो। त्यसपछि गएर फोनै उठाउनु हुँदैन। उहाँले चाहिँ अनलाइनमै आउनु भएको छैन। हस्, हामी यस मार्फत तपाईँले गर्नुभएको गुनासोलाई सम्बन्धित म्यान पावर र अन्य जति पनि सम्बद्ध ठाउँहरू छन् अथवा सम्बद्ध निकाय छन् उहाँहरूसँग यस विषयलाई समन्वय गर्ने कोसिस हामी गर्नेछौँ। तपाईँहरू केही समय धैर्य पक्कै गर्नुहोला र हामीले केही दिन अगाडि योभन्दा अघिल्लो कार्यक्रममा श्रम मन्त्रीज्यूसँग कुराकानी गरेका थियौँ। उहाँले भन्नुभएको छ, उहाँले समय पनि माग्नु भएको छ, हामी 10 दिनपछि फलोअप गर्छौँ पनि भनेका छौँ। कृपया सम्पर्कमा हामी बस्दै गरौँ। तपाईँलाई अन्य धेरै किसिमका अप्ठ्यारोहरू परेछन् भने त्यहाँ रहेका अन्य सहयोगी सङ्घ संस्था र साथीहरू हुनुहुन्छ, उहाँहरूसँग हामी बारम्बार सम्पर्कमा छौँ। तपाईँलाई मद्दत गर्नका लागि हाम्रो टिम तपाईँसँग जोडिनेछ। म अहिले तपाईँहरूसँग बिदा माग्छु। सबै साथीहरूलाई केही समय धैर्य गर्नुहुन म अनुरोध गर्छु र तपाईँहरूसँग बिदा माग्दछु। र दर्शक महानुभावहरू, विदेशमा भएका धेरै दर्शकहरूले, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफूलाई परेको अप्ठ्यारोका विषयमा लिएर, त्यसलाई लिएर परराष्ट्र मन्त्रालय सम्बन्धित देशका दूतावासहरूमा बारम्बार जानकारी गराइ नै रहनु भएको छ। यस अघिको कार्यक्रममा हामीले श्रम तथा रोजगार मन्त्रीज्यूसँग कुराकानी गरी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको समस्याबारे गम्भीर ध्यान आकर्षण गराएका छौँ र उहाँले केही दिनमा नै कार्यक्रममा उहाँले बताएअनुसार हिजैबाट र अहिलेसम्ममा नै धेरै परिवर्तन हुने र केही दिनमा हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई राहत हुने गरी कामहरू गर्छौँ भन्ने प्रतिबद्धता दिनुभएको छ। हामी त्यो विश्वासमा छौँ र अबको केही दिनपछि के भए मन्त्रीज्यू भनेर हामी सोध्नेछौँ, कुराकानी गर्नेछौँ र त्यो समयमा उहाँले प्रस्तुत गर्नुभएका प्रतिबद्धताको हिसाब पक्कै पनि माग्नेछौँ। सबै साथीहरूलाई उहाँ मार्फत यही जानकारी गराउँछु र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। कहिलेकाहीँ निकै निर्मम समाचार पढ्नु र सुन्नुपर्ने रहेछ। बैतडीको सिगासे गाउँपालिकामा एक 17 वर्षीय किशोरीलाई उनकै शिक्षक, गाउँपालिकाका कर्मचारी तथा स्थानीय 5 जनाले बारम्बार धम्क्याएर, तर्साएर बलात्कार गरेका छन्। घटना तब बाहिरियो जब एक शिशुको जन्म भयो। अहिले 5 जना पक्राउ परेका छन्, तर ती किशोरी यति विक्षिप्त छन् कि पुरुषसँग अथवा कोही पनि अर्को पुरुष मान्छेसँग बोल्न सक्ने सामर्थ्य राख्दिनन्, बोल्न नै डराइरहेकी छिन्। बैतडीबाट टिभी जर्नलिस्ट कृष्ण विष्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्। बैतडीको सिगासे गाउँपालिकाकी 8 कक्षामा पढ्ने 17 वर्षीय किशोरीलाई
आफैलाई पढाउने शिक्षक र गाउँपालिकामा कार्यरत कर्मचारी सहित 5 जनाले पटक पटक बलात्कार गरेको तथ्य बाहिरिएको छ। 8 कक्षामा पढ्दै गरेकी किशोरीलाई उनलाई पढाउने शिक्षक खड्ग बोहराले कहिले बजार जाँदै गर्दा त कहिले विद्यालयबाट घर फर्किने क्रममा पटक पटक बलात्कार गर्ने गर्थे। बाहिर कसैलाई पनि ज्यान मार्ने धम्की दिने गरेको कारण किशोरीले उक्त कुरा कसैलाई भन्न सकिनन्। तर किशोरीमाथिको अत्याचार त्यतिमा मात्र सीमित रहेन। सिगासे गाउँपालिकामा कार्यरत केशव बोहरा, स्थानीय रामसिंह बोहरा, धनबहादुर बोहरा र दानबहादुर बोहराले समेत उनीमाथि करणाई गर्न थाले। तैपनि किशोरीले केही बोल्न सकिनन्। केही समयपछि उनको गाउँमै बिहे भयो। बिहे भएको 6 महिनामा नै उनको बच्चा जन्मियो। यी मात्र घटना बाहिर आयो। उनी अहिले जिल्ला अस्पताल भुइँतडीको सुरक्षित आवास गृहमा 1 महिनाको शिशु स्याहारेर बसेकी छिन्। उनलाई उक्त शिशु कसको हो भन्ने समेत थाहा छैन। बलात्कारको घटनापछि उनीमा यति चोट परिएको छ कि उनी पुरुष व्यक्तिसँग बोल्न समेत डराउँछिन्। आफूलाई बलात्कार गर्नेको नाम बताउन बाहेक अन्य कुरा बोल्न सक्दिनन्। तल्ले डराए भगाए अनि पछि मैले भन्न सकिनँ। घरमा मार्छु भनेर भनिदिएँ अनि पछि मैले भन्न सकिनँ। राम्रो खडग धुनेश दाने केशव। पीडितले दिएको जाहेरीको आधारमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ र घटनाबारे थप अनुसन्धान जारी छ। जो मान्छे संलग्न भनिएका छन् त्यस्तो कुकृत्यमा ती मान्छेहरू पनि हाम्रो नियन्त्रणमा आइसकेका छन्। यदि त्यस्तो किसिमको जघन्य अपराध जुन हाम्रो जिल्लामा ती महिलामाथि भएको प्रमाणित हुन्छ भने जो सुकै होस् त्यसलाई चाहिँ हामी कानुनी दायरामा ल्याउँछौँ, कानुनी कारबाही गर्छौँ र सुरक्षा निकायको प्रमुखको हैसियतले तपाईँलाई भन्नुपर्दाखेरि त्यस्तो गलत काममा संलग्न मान्छेहरूलाई कानुन अनुसार कारबाही गर्ने सन्दर्भमा कुनै पनि किसिमको कसर बाँकी राखिँदैन। अनुसन्धानको कुरामा होस् र चाहे अन्य कुरामा होस् ती महिलालाई न्याय दिने र अपराधी र दोषीलाई कानुनको कठघारमा उमार्ने हाम्रो दायित्व, हामीले यसलाई गम्भीरताका साथ लिएका छौँ। शिक्षा, दीक्षा र सत्कर्मको पाठ सिकाउने शिक्षकबाट नै किशोरी बलात्कार हुने अनि उनकै माध्यमबाट अन्य 4 जनाले एउटी अबला किशोरीलाई ज्यान मार्ने धम्की दिएर उनको पटक पटक इज्जत लुट्ने योभन्दा ठुलो अर्को कुकर्म अरू के होला। सुन्दा पनि शरीरमा काँडा उम्रिने घटनाले एकपटक फेरि समाजलाई त्रसित बनाएको छ भने पीडित परिवार न्यायको आशा गर्छन्। दर्शकहरू, यस्ता निर्मम विषयहरू, यस्ता रिपोर्टहरू कार्यक्रममा प्रसारण गर्नु हाम्रो लागि रुचिको विषय पक्कै पनि होइन। तर समाजमा भएका यस्ता कुकृत्यहरूको पर्दाफास र विशेष गरेर सम्बन्धित निकायलाई थप दबाब र जोड दिनका लागि यस्ता रिपोर्टहरू एकदमै महत्त्वपूर्ण हुँदै आएका छन्। हामीले यस कार्यक्रममा विभिन्न समयमा प्रस्तुत गरेका रिपोर्टहरूले दोषीलाई उम्कन नदिनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थाहा पाएको परिप्रेक्ष्यमा हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। यसबारेमा हामीले कसैसँग कुराकानी गर्नु छैन। तर यसरी डर धम्की देखाएर एक किशोरीलाई यस किसिमको कुकृत्य गरिएको यस घटनामा कोही पनि उम्कन नपाओस्, दोषीलाई कडाभन्दा कडा कारबाही होस् भन्नका लागि हामीले यो रिपोर्ट प्रस्तुत गरेका छौँ। एक अबोध बालकको जन्म भएको छ जसलाई आफ्नो पिता को भन्ने थाहा छैन, अथवा जो बलात्कृत किशोरी छिन् उनी पनि बताउन सक्दिनन् कि कसबाट शिशुको जन्म भएको हो। यस्तो किसिमको सामाजिक अपराधको घोर निन्दा गर्दै अपराधीहरू अथवा यस किसिमका घटनामा संलग्नहरूलाई कडाभन्दा कडा कारबाही होस् भन्ने कुरामा पुनः जोड दिनका लागि हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। र अब आजको अर्को रिपोर्टतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। हामीले केही समय अगाडि देशका विभिन्न जिल्लाहरूमा पुगेर घर दैलो कार्यक्रम गरिरहँदा हामीलाई धेरैजनाले आफ्नो गुनासो सुनाउनु भएको थियो। कतिका समस्याहरू हामीले तत्कालै समाधान गर्दै रिपोर्टहरू पनि प्रसारण गरेका थियौँ भने कतिका विषयहरूमा रिपोर्ट प्रसारण नगरी हामीले सम्बन्धित निकायहरूलाई ध्यानाकर्षण गराएका थियौँ र तिनलाई फलोअप भने गर्दै आएका थियौँ। धेरै जस्तो विषयले टुङ्गो पाएका समेत छन्। हामी तिनलाई ती सबै कार्यक्रममा प्रसारण भएका भने छैनन्। तर एउटा रिपोर्टको फलोअप प्रस्तुत गर्दैछौँ। हामीलाई पोखरामा भेटेर दुबईमा सडक दुर्घटनामा परेका आफ्ना श्रीमान अस्पतालमा अलपत्र परेको गुनासो एक व्यक्तिले गर्नुभएको थियो। हामीले पोखराबाट तत्कालै दुबई स्थित नेपाली दूतावासलाई जानकारी समेत गराएका थियौँ। अहिले उनको उद्धार भएको छ। पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। हामीले सिधा कुरा घरदैलो कार्यक्रमका क्रममा पोखरामा सुखबहादुर सुनारका परिवार भेटेका थियौँ। म्याग्दीको रघुगङ्गा गाउँपालिका दर्मिजा वडा नम्बर 8 का सुनार 15 महिना अघि दुबईमा दुर्घटनामा परि घाइते भएका थिए। उनी दुबईको अस्पतालमा बिमारी भएको भन्दै परिवारले हामीलाई गुनासो गरेका थिए।
उता साइलालाई सोद्धाखेरि मलाई भर्खरै गर्नुभयो भाउजू भन्नुभएको थियो। अनि म बेसी राततिर फेरि बुढाको साथीहरू हुनुहुन्थ्यो बलबहादुर दाई। अनि बलबहादुर दाईलाई दाई किन फोन आएन बुढाको भनेर भन्दा त त्यही हुनुहुन्छ पहिला नि त्यो लाइसेन्सको दिएको त्यही पुलिसले लह कि भन्नुभएको थियो। त्यसपछि 5 दिनपछि बल्ल मैले छिटो खोज्नु जानु के हुनुभयो भनेको। अनि बल्ल त्यो दाई गएर सोधेर थाहा भयो। यसपछि हामीले दुबई स्थित नेपाल दूतावाससँग सुखबहादुरको उद्धारका लागि समन्वय गरेका थियौँ। अब कति नेपालबाट मैले कति पैसा खर्च गर्दै फोन गर्दै गरेँ, केही भएन कि केस हालिदिएको दाइले। अनि छिटै हुन्छ भनेर हामीले त्यो केस हालेपछि अब त्यस्तै भयो। अब 1 हप्ता दिनमा पठाउँछु भन्नुभएको थियो। अनि त्यो नि भएन। अनि पछि रवि दाईसँग भेटेर यस्तो भन्दा एमबिसीले कहिले पनि फोन गरेको थिएन कि। अनि त्यो फोन दाइले फोन गरिदिनु बित्तिकै हामीलाई एबिसीले फोन गर्यो। म थोरै माथि आउनु बित्तिकै अनि ल अब यस्तो भन्नुभयो, अब हामी पठाउँछौँ भन्नुभएको थियो। अन्ततः सुखबहादुर अहिले नेपाल आउन सफल भएका छन्। उनी स्वदेश फर्किएका छन्, तर उनीसँग 24 घण्टा बिस्तरामा सुतिरहनुको विकल्प छैन। उनको हात खुट्टा चल्दैनन् भने टाउकोमा गहिरो चोट लागेको कारण उनी मान्छे त चिन्छन् तर बोल्न भने सक्दैनन्। उनलाई सिधा कुराको प्रयासमा पोखरा परिवारसँगै पुर्याइएको छ। अवस्था त अब प्याम्पस लगाइदिनु पर्छ। अब दिसा पिसाब 2 जनाले उचालेर यताउता सबै गर्नुपर्छ। कमाउने मान्छे त्यस्तो भए त के हुने र 3वटा बच्चा। मलाई अब उपचार गर्ने यताउता सबैले सहयोग गर्दैछु। यसो गरेर हिँड्ने डुल्ने भयो नि ठुलो आश छ। परिवारमा 12 जना सदस्य रहेको सुनारको घरमा कमाउने उनी एक्ला व्यक्ति हुन्। उनी पनि सडक दुर्घटना परेपछि उनको परिवारमा रेखदेख गर्ने र आय आर्जन गर्ने कोही पनि छैनन्। उनको परिवारमा रहेका आमा बाबु श्रीमती र छोराछोरी सबै उनीमा आश्रित रहेको र हाल उनको हालत देखेर अब कसले परिवारको आय आर्जन गर्ने भन्ने चिन्तामा बसिरहेका छन्। हाल उनी पोखरा 18 स्थित अँधेरी कुनामा अस्थायी बसोबास गरिरहेका छन्। दुबईबाट फर्किएपछि अस्पताल लैजाने पैसा पनि नभएको र बस्ने खाने टुङ्गो पनि नरहेको भन्दै उनका परिवारका सदस्यहरू बिलौना गरिरहेका छन्। दर्शक महानुभावहरू, कार्यक्रमका सुरुवाती दिनहरूमा हामीले आफूले गरेका केही उदाहरणीय कामहरूलाई पनि कार्यक्रममा प्रसारण गर्दै आएका थियौँ। तर आजभोलि त्यो निरन्तर एउटा प्रक्रियाको रूपमा गइरहेको छ। विभिन्न व्यक्तिहरू अथवा विभिन्न निकायसँग समन्वय गरी विदेशमा अप्ठ्यारोमा परेका, अलपत्रमा परेका, बेचिएका, ठगिएका विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गर्ने कामको हामी समन्वय निरन्तर गरिरहेका छौँ र पछिल्लो समय गरिएको यो प्रयास जसमा हामीलाई सफलता मिलेको छ। र हामी सञ्चार माध्यम मात्र भएका कारणले यसमा अन्य विभिन्न माध्यमहरूको सहयोग रहन्छ। ती सम्पूर्ण सहयोग गर्ने व्यक्तिहरू, सङ्घ संस्थाहरूप्रति हामी सदैव आभारी रहन्छौँ। र विशेष गरेर विभिन्न दूतावासहरूले समेत हामीले राखेका विषयहरूमा ध्यानपूर्वक हेरिदिएर हामीलाई अथवा विशेष गरेर पीडितहरूलाई मद्दत गरिरहनु भएको छ। उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। सबै ठाउँमा सबै मानिसहरू खराब छैनन् भन्ने कुराको उदाहरण स्वरूपका केही दूतावासमा कार्यरत दाजुभाइ दिदीबहिनीहरू जो अधिकारीहरू हुनुहुन्छ, उहाँहरू आफ्नो अतिरिक्त समय दिएर भए पनि यस्ता कार्यमा मद्दत गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। आफ्नो पैसा खर्च गरेर पनि नेपालीहरूलाई मद्दत गर्नुहुने, आफ्नो अतिरिक्त समय दिएर पनि नेपालीहरूलाई मद्दत गर्नुहुने, नेपाली कूटनीतिक नियोगमा रहनुभएका, विदेशमा रहनुभएका ती तमाम सहयोगी मनाहरूलाई, ती सम्पूर्ण महानुभावहरूलाई पनि म आज एकमुष्ट धन्यवाद दिन चाहन्छु। र यो क्रम फैलिरहोस्, निरन्तरता पाइरहोस्। अन्य सबैले नेपाली दाजुभाइ दिदीबहिनीहरूका समस्यालाई आफ्नै समस्या हो भनी बुझी यस्ता उद्धार कार्यमा हात लगाउनु नै छ। यस्ता उद्धार कार्यहरूमा हामीलाई अथवा सम्बन्धित पीडितहरूलाई मद्दत गर्नुहुनेछ भन्ने कुरामा थप विश्वस्त हुँदै आजका लागि कार्यक्रमको निर्धारित समय यही समाप्त भएको जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई गाली वा तालीमा भोट गरी सम्बन्धित विषयमा आफ्नो मत राख्न नबिर्सनुहोला। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।